ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल पौष 15 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन उत्पन्न हुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आजको पञ्चाङ्ग अन्तर्गत तिथिमितिको जानकारी, शुभ अशुभ समयको जानकारी, कुन दिशाको यात्रा गर्दा राम्रो हुनेछ, यी कुराको जानकारी दिएका छौँ। र तपाईँको दैनिक राशिफलमा केही अशुभ छ, केही नराम्रो हुँदैछ भने पञ्चाङ्ग श्रवणले मात्र पनि ती अशुभताहरू केही रूपमा हटेर जाने हुँदाखेरि पञ्चाङ्ग श्रवण गरेर अनि मात्र आफ्नो राशिफल सुन्न अनुरोध गरिन्छ। आदरणीय दर्शकवृन्द, तपाईँहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल पौष 15 गते बिहिबार, तदनुसार ईस्वी सन् 2021 डिसेम्बर 30 तारिक, राशिसनाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार पौष कृष्ण पक्ष थिनलागा, एकादशी तिथि बिहान 9:38 त्यसपछि द्वादशी तिथि रहनेछ। विशाखा नक्षत्र राति 9:42 त्यसपछि अनुराधा नक्षत्र रहनेछ। धृति योग बेलुका 7:32 त्यसपछि शूल योग रहनेछ। बालवकरण बिहान 9:38 त्यसपछि कौलवकरण बेलुका 8:33 अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर आज तुला राशिमा चन्द्रमा दिउँसो 4:04 त्यसपछि वृश्चिक राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा प्रवर्ध योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वारसुल दक्षिण, योगनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि दिउँसो 4:04 त्यसपछि वृश्चिक राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान र जन्म समय यी कुराहरू पूरा रूपमा समावेश गर्नुहोस्। तपाईँहरूको राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:56 सूर्यास्त साँझ 5:18 हुनेछ। आजको व्रत चाड पर्वहरूमा सफला एकादशी तमु लोछारको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 1:25 देखि दिउँसो 2:43 दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 6:55 देखि बिहान 8:13 रहनेछ। गोलीकाल बिहान 9:31 देखि पूर्वाह्न 10:49 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला पूर्वाह्न 10:49 देखि मध्याह्न 12:07 रहनेछ। लाभ बार बेला मध्याह्न 12:07 देखि दिउँसो 1:25 रहनेछ। शुभ बार बेला दिउँसो 4:01 देखि अपराह्न 5:19 रहनेछ। आज अमृत बार बेला अपराह्न 5:19 देखि बेलुका 7:01 रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको शुभ समयलाई लिँदै हुनुहुन्छ भने बीचको समयलाई आधार बनेर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्योदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुनेछ। एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज काम कार्यको क्षेत्रमा केही आराम महसुस गर्न सक्ने समय रहेको छ। आज आशा गरे केही परिणामहरू प्राप्त गर्न सक्ने समय हो। आज तपाईँको काम कार्यको क्षेत्रमा व्यावसायिक पक्षमा आर्थिक कुराहरूमा महिला वर्गहरूबाट केही साथ सहयोग सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बनिदिन सक्छ। कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक काम कार्यको पथमा अग्रसर हुन सक्ने समय हो भने आज उपलब्धिमूलक सफलता हात पर्न सक्ने समय पनि रहेको छ। कार्यक्षेत्रमा सामान्य झमेलाहरूलाई तपाईँले मिलाएर बढ्न सक्ने समय पनि रहेको छ। आज गरेको कामलाई सम्पादन गर्न सक्ने र खुसी प्राप्त गर्न सक्ने समय हो। प्रशंसा योग्य कामहरू तपाईँबाट हुन सक्छन्। आज तपाईँले केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने समय रहेको छ र आज आफूसँग भएको प्रतिभालाई प्रदर्शन गर्ने मौका पनि जुट्न सक्छ। आज तपाईँको काम कार्यको पक्षमा आफन्तजन बन्धु बान्धवबाट विशेष कार्यमा साथ सहयोग सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय पनि रहेको छ। कार्य वातावरणलाई तपाईँ आफैले आज अनुकूल बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। कार्यमा केही लगनशीलता पनि बढ्न सक्ने समय पनि देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि कारोबारमा केही सहज महसुस गर्न सक्ने समय हो। तपाईँको दैनिकी आय इन्कममा बढ्न सक्ने समय पनि रहेको छ। मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक नै देखिन्छ। आज साँझको समयपछि काम कार्यमा केही असहज परिस्थिति बनिदिन सक्छ। आफैमा थोरै आलस्यपन चाहिँ बढ्न सक्छ। त्यो कुरामा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। आज पारिवारिक जीवनमा आफन्तजनसँग केही जमघट बन्न सक्ने समय हो भने आज प्रेम सम्बन्धमा प्रेमीको महत्त्व बुझ्न सक्ने समय पनि रहेको छ। रमाइलो घुमफिर हुन सक्ने समय पनि हो। आज रमाइलो गर्ने क्रममा आज अनावश्यक फजुल खर्चबाट जोगिएर बढ्नुपर्ने समय पनि देखिन्छ। आज विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययन पक्ष सकारात्मक नै देखिन्छ र पढाइदेखि अतिरिक्त कुनै पनि कला मनोरञ्जनको क्षेत्रमा तपाईँ सहभागी हुन सक्ने दिन पनि रहेको छ। सृजनात्मक क्षेत्रमा आफू सहभागी भएर बढ्न सक्ने दिन पनि हो। तपाईँको स्वास्थ्य पक्ष आज सबल नै देखिन्छ र पनि साँझको समयपछि अपच खाने कुराहरूमा सामान्य ध्यान दिनुहोस्। स्वास्थ्यमा केही असर देखिन सक्छ। साँझको समयपछि त्यो कुरामा विशेष ध्यान दिएर बढ्नुहोला। आजका लागि समग्र दिन तपाईँका लागि सकारात्मक छ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टरस वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आफ्नो बलबुतामा आज काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय छ। नयाँ काम रोजगारीको केही अवसरहरूको सूचना प्राप्त गर्न सक्ने दिन पनि हो। कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफू अग्रसर हुन सक्ने समय पनि रहेको छ। कर्मचारी वर्गहरूका लागि साहसीमूलक काम कार्यमा तपाईँ अग्रसर हुन सक्ने समय पनि रहेको छ। आज काम कार्यलाई लिएर थप योजनाहरू पनि बन्न सक्छन्। आफ्नो योजनाहरूलाई कार्यान्वयन गर्दै तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। केही उपलब्धिका स्रोतहरू फेला पार्न सक्ने समय हो भने दिगो कामको केही अवसरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज ईर्ष्या गर्नेहरूलाई जितेर बढ्न सक्ने समय छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको पक्ष आज सकारात्मक नै देखिन्छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रिय रहेर बढ्न सक्ने र केही मान प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। त्यसैले तपाईँको कार्यक्षेत्र आज सबल नै देखिन्छ। आफैमा आज हिम्मत, साहस, जोश, जाँगर, पराक्रम बढ्न सक्ने, काम कार्यको क्षेत्रमा शक्तिको सही सदुपयोग गर्दै बढ्न सक्ने समय पनि देखिन्छ। आज तपाईँको कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउनका लागि थोरै रिस आवेगहरूलाई चाहिँ कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोस्।
अझ राम्रो हुनेछ। आज व्यवसायी वर्गहरूका लागि व्यवसायको क्षेत्र सकारात्मक नै देखिन्छ। गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय पनि हो। आज आर्थिक आयको केही नयाँ स्रोतहरू फेला पार्न सक्ने समय छ भने व्यापार व्यवसायको क्षेत्रबाट केही आर्थिक लाभ मिल्न सक्ने योजनामा तपाईँ लागि पर्न सक्ने दिन पनि रहेको छ। व्यावसायिक वातावरण केही सहज महसुस गर्न सक्ने समय हो। धार्मिक कार्यहरूमा तपाईँ संलग्न हुन सक्ने दिन बन्नेछ। कुनै पनि किनमेल जस्ता गतिविधिहरूमा तपाईँ सामेल हुन सक्ने समय पनि रहेको छ। पारिवारिक सम्बन्धको पक्षमा सुधार ल्याउन सक्ने समय हो। एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने समय रहेको छ र पनि साँझको समयपछि तपाईको मन अलि बढी मनोरञ्जनकोतिर सरिक हुन सक्ने समय पनि रहेको छ। आज प्रेम सम्बन्धलाई सुमधुर बनाउनका लागि केही उपहारहरू आदान प्रदान हुन सक्ने समय पनि रहेको छ। प्रेम सम्बन्ध सकारात्मक देखिन्छ। गृहिणी वर्गहरूका लागि आज व्यावहारिक कुरामा केही सुधार, केही सहज महसुस गर्न सक्ने समय रहेको छ। खुसी प्राप्त गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय रहेको छ। तपाईँको स्वास्थ्य पक्ष आज सबल नै देखिन्छ। समग्रमा तपाईँका लागि दिन राम्रो नै रहेको छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि हुने महानुभावहरूका लागि आज काम कार्यको क्षेत्रमा तपाईँले केही असहज महसुस गरिरहनु भएको छ भने त्यो असहज परिस्थितिलाई तपाईँले सहज बनाउँदै आफ्नो काम कार्यमा जुट्न सक्ने दिन रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि कार्यको केही प्रतीक्षाको फल सकारात्मक बन्न सक्ने समय हो। यसले थप केही हौसला बढाउन सक्ने दिन रहेको छ। आज हातमा आएको अवसरको व्यवस्था चाहिँ नगर्नुहोला, किनभने यसले घाटाको सिर्जना भोग्नुपर्ने अवस्था पनि बन्दिन सक्छ। त्यसैले अवसरको सही पहिचान गर्दै समय दिएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो बन्नेछ। काम कार्यको क्षेत्रमा आज मेहनत गर्दै बढ्नुहुन्छ भने तपाईँको मेहनत खेर नजान सक्ने, मेहनतको प्रतिफल फाइदा लिन सक्ने समय पनि रहेको छ। तर तपाईँको मेहनतको फाइदा अरूले उछिन्न पनि सक्छन्। त्यो कुरामा चाहिँ तपाईँले बौद्धिक क्रियाकलापका साथ अगाडि बढ्नुपर्नेछ। आफू चलाखी भएर बढ्नुपर्ने समय पनि रहेको छ। आज तपाईँलाई आफ्नो काम कार्यको क्षेत्रमा विश्वासयोग्य सहकर्मीहरूबाट चाहिँ साथ सहयोग प्राप्त गर्न सक्ने हुँदाखेरि मनोबल बढ्न सक्ने समय हो। तर धेरै अरू गलत सङ्गत भने नगर्नुहोला। बल बुद्धिले भ्याएसम्म काम कार्यको क्षेत्रमा सफलता मिल्दै जान सक्ने समय रहेको छ। त्यस्तो खराब दिन पनि होइन। आज केही प्रतिस्पर्धीहरू चाहिँ आइलाग्न सक्छन्। त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज काम कार्यको वातावरणलाई आफ्नो अनुकूल बनाउनका लागि सबैसँग राम्रो भद्र व्यवहार गर्दै बढ्नु राम्रो हुनेछ भने आज बोलीमा केही चलाखीपनका साथ बढ्ने कोसिस गर्नुहोस्। व्यवसायी वर्गहरूका लागि आज व्यवसायको क्षेत्रमा धेरै भाग्यमा चाहिँ निर्भर नहुनुहोस्। आज कर्ममा विश्वास गरेर मेहनत गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। आज परिवारबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि हो र पारिवारिक लाभ मिल्न सक्ने समय छ। आज परिवारको सरसल्लाह सुझाव तपाईँका लागि केही फलदायी बन्न सक्ने दिन हो भने प्रेम सम्बन्धको कुरामा आज एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने समय पनि रहेको छ। आज केही मानसिक शान्तिका लागि आफ्नो परिवार सन्तानसँग केही समय बिताउँदाखेरि मन हल्का हुन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आज परिस्थितिले अध्ययनप्रतिको झुकावमा केही कमी ल्याउन भने सक्छ। त्यो कुरामा आफू लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्। आज कुनै पनि कुराका लागि धेरै चिन्ता तनाव नलिनुहोला। चिन्ता तनावले तपाईँको स्वास्थ्य पनि बिगार गर्न सक्छ र दिन पनि खल्लो बनाउन सक्छ। त्यो कुरामा सजग रहेर बढ्नुपर्ने समय पनि रहेको छ। योगा व्यायाम गर्नुहुन्छ भने दिनलाई अझ राम्रो बनाउनका लागि राम्रो बन्नेछ भने सकारात्मक सोचका साथ मेहनत गर्दै बढ्नुहुन्छ भने तपाईँको दिन आज सकारात्मक नै बन्नेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा काम कार्यको क्षेत्रमा राम्रो प्रतिफलका लागि
तपाईले धैर्यता अपनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ र पनि त्यस्तो खराब नै दिन हुन्छ भन्ने चाहिँ होइन। आज आफ्नो प्रयासले रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने र केही कामहरू कार्यान्वयन हुन सक्ने हुँदा सफलता हात पर्न सक्ने दिन पनि रहेको छ। आज कुनै पनि नयाँ क्षेत्रको काम कार्यमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ शुभ समयको ख्याल गरेर मात्र त्यो काम कार्यमा अगाडि बढ्नु राम्रो हुनेछ। आज कुनै पनि धार्मिक कार्यहरूमा तपाईँको रुचि बढ्न सक्ने समय छ। सामाजिक काम कार्यको क्षेत्रमा रुचि बढ्न सक्ने समय पनि हो। काम कार्यलाई पुरा गर्दै जान सक्ने भए पनि आफैमा थोरै हेलचेक्राइ 15-20 सुरे व्यवहारले गर्दाखेरि समस्या निम्तिन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ तपाईँ सजग रहेर बढ्नुपर्ने छ। कर्मचारी वर्गहरूका लागि सहयोग गर्छु भनेर धोका दिनेहरूबाट सजग रहनुपर्ने समय पनि रहेको छ। अरूको धेरै विश्वास पनि नगर्नुहोस्। तपाईँ आफैमा थोरै मनमा अस्थिरतापन भने रहन सक्छ, दोधारपन भने रहन सक्छ। त्यो कुरामा तपाईँले विशेष सजग रहनुहोस्। हडबडीले गर्दाखेरि काम बिग्रिन सक्छ। धैर्यता अपनाउनु पर्ने समय पनि देखिन्छ। काम कार्यको वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नु राम्रो हुनेछ। आफूभन्दा ठुला व्यक्तिबाट साथ सहयोग लिएर गरेको काम कार्यहरू केही राम्रो बन्न सक्ने समय छ, तर विश्वासयोग्य व्यक्तिबाट मात्र साथ सहयोग सरसल्लाह सुझाव लिनु राम्रो हुनेछ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष पहिलेको प्रतिफलले घर व्यवहारहरू चलाउनका लागि केही सहज बन्न सक्ने समय हो। नयाँ उपलब्धि भने सामान्य रहनेछ। आज सोचे प्लान गरे अनुसार सबै क्षेत्रमा सफलता भने नमिल्न सक्छ। थोरै मन खिन्न रहन सक्ने समय पनि हो र आज साथीभाइसँग अनुकूल व्यवहार बनाउँदै अगाडि बढ्नु राम्रो हुनेछ। कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्। त्यो कुरामा सजग रहनुहोस्। ऋण लेनदेनको कारोबारमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आज साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि केही सुखद बन्न सक्छ, केही सुधार आउन सक्छ, केही राम्रो खुसीको महसुस गर्न सक्ने समय पनि हो। आज परिवार घर गृहस्थ जीवनको तनावहरू भने रहन सक्छ। त्यो कुरालाई मिलाउँदै अगाडि बढ्ने कोसिस गर्नुहोला। आज प्रेमीको साथ सहयोगले गर्दाखेरि तपाईँको कठिनाइहरूमा केही सहज महसुस गर्न सक्ने समय छ। आफ्नो समस्याहरू सेयर गरेर बढ्ने र वैवाहिक सम्बन्धबाट पनि साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि मेहनत अनुसारको प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने समय रहेको छ। आज स्वास्थ्यमा केही तनावहरू बढ्न सक्ने समय छ। सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोस्। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धि नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज रोजगारी र व्यवसाय गर्नेहरूका लागि दुवैका लागि दिन महत्त्वपूर्ण रहेको छ। आज तपाईँले आँटेका काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो, किनभने तपाईँ आफैमा शक्ति साहस जोस जाँगर बढ्न सक्ने समय रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा लाग्नेहरूका लागि विशेष फाइदा लिन सक्ने समय पनि रहेको छ। आज तपाईँको दैनिकी जीवनचर्यामा केही सकारात्मक परिवर्तन ल्याउन सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि आज पहिलेका अधुरा अपुरा कामहरूलाई पुरा गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आज काम कार्यमा सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ र आज तपाईँले गरेको कर्मक्षेत्रबाट छोटो समयमा केही उचित प्रतिफल प्राप्त गर्न सक्ने समय पनि रहेको छ। कामको प्रतिफल मिल्ने हुँदाखेरि आफैमा थप मनोबल बढ्न सक्ने समय हो भने आज केही नयाँ अवसरहरूबाट तपाईँले केही लाभ प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज साथीभाइसँगको भेटघाट वा वार्तालापले केही मन खुसी बन्न सक्ने समय हो। आफैमा पुरुषार्थीपनद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने आज कार्य वातावरण पनि केही सहज महसुस गर्न सक्ने समय रहेको छ। कुनै पनि नयाँ योजनाहरूमा तपाईँ अग्रसर हुन सक्ने समय रहेको छ। निकट भविष्यका लागि केही सम्भावनाहरूको खोजी गर्दै बढ्न सक्ने समय पनि हो भने आज व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने केही लाभ प्राप्त गर्न सक्ने समय छ। आर्थिक आयको नयाँ स्रोतहरू फेला पर्न सक्ने समय पनि रहेको छ।
काम र व्यावसायिक यात्राले केही नयाँ ठाउँहरू देख्न र महत्त्वपूर्ण मान्छेसँग निकटपन बढाउन सक्ने दिन पनि हो। आज पारिवारिक सरसल्लाह सुझाव तपाईँलाई अनपेक्षित रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। परिवारबीच निकटपन बढ्न सक्ने समय पनि हो। यसको लाभ लिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। दाजुभाइ बीचको सम्बन्धलाई सुदृढ बनाउन सक्ने समय पनि रहेको छ। इष्टमित्रमा छर छिमेकमा सरसहयोगी भावना बढ्न सक्ने समय हो। प्रेमीको साथ सहयोगले दिन केही रमाइलो बन्न सक्छ। अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय रहेको छ। आज बौद्धिक विकासका कार्यहरूमा तपाईँ अग्रसर रहन सक्ने समय पनि रहेको छ। आज साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको मन थोरै अस्थिर रहन सक्ने, काम कार्यको क्षेत्रमा केही असहज परिस्थिति वा असहज महसुस गर्दै बढ्न सक्ने समय रहेको छ। कुनै पुराना कुराले मनलाई विचलित गराउन सक्छ, त्यो कुरामा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। अन्य पक्ष तपाईँका लागि सकारात्मक छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज कुनै पनि सामाजिक वा सामुदायिक काम कार्यको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आज साथीभाइ र शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझाव तपाईँका लागि केही राम्रो बन्न सक्ने समय हो। धार्मिक कार्यहरूमा तपाईँ संलग्न हुने अवसर जुट्न सक्ने समय पनि रहेको छ। रोकिएका काम कार्यहरूलाई तपाईँले अगाडि बढाउन सक्ने समय पनि हो भने आज काम कार्यको क्षेत्रमा धेरै मोडेबल भन्दा पनि बुद्धिको उपयोग गरेर बढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो कामको प्रभावद्वारा अरूलाई बसमा राख्न सक्ने दिन पनि रहेको छ र काम गर्दै जाँदा राम्रो काम गर्छु भन्दा भन्दै पनि केही खर्चिला काम पनि तपाईँबाट हुन सक्ने समय छ। त्यो कुरामा विशेष ध्यान दिनुहोस् र विवादित कार्यहरूमा कतै फस्न सकिन्छ कि भन्ने दिन हो, त्यो कुरामा पनि सजग रहनुपर्नेछ। आज काम कार्यको क्षेत्रमा आफ्नो काम कार्यलाई सहज बनाउनका लागि तपाईँले सीमित योजनाहरूलाई पुरा गर्नतिर लाग्नु राम्रो हुनेछ। आज कामको मूल्य अनुसार मात्र त्यो काममा समय दिनुहोला। अनावश्यक काम कार्यको क्षेत्रमा समय दिँदाखेरि समय बर्बाद हुन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। मेहनतको प्रतिफल मिल्न सक्ने समय हो, तर सोच विचार नगरिकन नयाँ क्षेत्रमा बढ्नुहुन्छ भने त्यति लाभदायी साबित नहुन सक्छ, त्यो कुरामा ध्यान दिनुपर्नेछ। थोरै रिस आवेगलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोस्। बोलीमा व्यवहारमा तपाईँले थोरै परिवर्तन ल्याउने कोसिस गर्नुहोला, सकारात्मक परिवर्तन ल्याउनुहोला। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक पक्ष, इन्कम पक्ष सकारात्मक छ, तर खर्चबाट चाहिँ जोगिएर बढ्नुपर्ने समय हो। तपाईँको सामान्य दैनिकी गर्दै आएको खरिद बिक्रीका लागि सकारात्मक नै छ र इन्कम पक्ष सामान्य राम्रो नै बन्नेछ भने अनावश्यक खर्च हुन्छ कि भन्ने डरले मनलाई थोरै त्रसित बनाउन सक्छ, त्यो कुरामा चाहिँ तपाईँले ध्यान दिनुपर्नेछ। आज घरायसी काम कार्यको क्षेत्रमा केही उथलपुथलको स्थिति रहने हुँदाखेरि त्यो समस्याहरूलाई मिलाउनका लागि समय लाग्न सक्ने समय पनि रहेको छ। तपाईँको परिवारबीच कुल कुटुम्बसँगको सम्बन्धलाई क्रमशः सुधार गर्दै बढ्न सक्ने समय पनि रहेको छ र प्रेम र वैवाहिक सम्बन्धको कुरामा आज भावनात्मक कुरा हुन सक्ने, नजरबीच कुराकानी हुन सक्ने दिन पनि हो भने समस्याहरू सेयर गरेर बढ्दा राम्रो नै हुनेछ। आज विद्यार्थी वर्गहरूका लागि शैक्षिक क्षेत्रमा अगाडि बढ्न सक्ने, प्रगतिमूलक पथमा बढ्न सक्ने समय पनि हो। आज केही यात्राहरूको सम्भावना पनि रहेको छ। स्वास्थ्य पक्ष तपाईँको सामान्य रहनेछ। आज साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँ आफैमा जोस जाँगर पराक्रम बढ्न सक्ने समय रहेको छ र केही राम्रो योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय पनि रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आफ्नो कार्य योजना अनुसार, लक्ष्य अनुसार आफ्नो काम कार्यहरूलाई केही पुरा गर्न सक्ने दिन रहेको हुँदाखेरि खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज परिवार बीच केही जमघट, केही रमाइलो हुन सक्ने समय पनि हो। कर्मचारी कामदार वर्गहरूका लागि पहिले गरेको काम कार्यको क्षेत्रबाट मूल्य प्राप्त भएको थिएन भने पनि आज केही सफलता, केही मूल्य प्राप्त गर्न सक्ने समय छ। थप हौसलाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ र गरेको काममा प्रशंसा मिल्न सक्ने समय पनि हो र काम कार्य गर्दै जाँदाखेरि कुनै क्षेत्रमा
तपाईँको अलमलमा पर्दाखेरि आफूभन्दा ठुला व्यक्तिको साथ सहयोग सरसल्लाह सुझाव लिएर बढ्नुहुन्छ भने तपाईँका लागि अझ राम्रो बन्नेछ र उत्साहित भएर बढ्न सक्ने दिन पनि रहेको छ र विशेष केही अवसरहरू प्राप्त गर्न सक्ने समय पनि हो। अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि तपाईँको काम कार्यको पक्ष सकारात्मक रहनेछ भने आज कला मनोरञ्जन गीत सङ्गीतप्रति केही रुचि बढ्न सक्ने समय पनि हो। आज अरूले काम कार्यको क्षेत्रमा साथ दिँदै गर्दाखेरि उनीहरूको व्यवस्था गर्नुहुन्छ भने चाहिँ तपाईँलाई केही घाटा पनि हुनसक्छ। त्यो कुरामा विशेष तपाईँले सजग रहेर बढ्नुपर्नेछ। कार्य वातावरणलाई अझ आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोस् र लाभ लिने कोसिस गर्दा तपाईँका लागि दिन राम्रो हो। व्यापार व्यवसायको क्षेत्रबाट आज केही फाइदा लिन सक्ने धन आर्जन गर्न सक्ने समय हो। कुनै पनि तपाईँको पुराना तथा नयाँ सट्टापट्टाको कारोबारहरूलाई आज समापन गर्न सक्ने समय रहेको छ। दैनिकी आय इन्कम पक्ष तपाईँको सकारात्मक नै देखिन्छ। आज लगानी गर्नेहरूका लागि शेयर बजारको क्षेत्र पनि केही राम्रो बन्दिन सक्ने समय बन्न सक्छ। आज परिवार बीच आफन्तजनहरूसँग केही रमाइलो हुन सक्ने समय हो भने प्रेम र वैवाहिक सम्बन्धको कुरामा आज केही आनन्दको अनुभव गर्न सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइमा प्रगतिमूलक पथमा तपाईँ अग्रसर हुन सक्ने समय रहेको छ। पढाइ पक्ष तपाईँको सकारात्मक नै देखिन्छ भने अध्ययनप्रतिको लगावले बौद्धिक क्षेत्रलाई फराकिलो बनाउँदै जान सक्ने समय हो। अतिरिक्त केही क्रियाकलाप खेलकुद रचनात्मक कार्यहरूमा तपाईँ संलग्न हुने अवसर जुट्न सक्ने समय हो। छोटो तथा लामो दूरीको केही यात्राहरू पनि हुन सक्ने समय रहेको छ। तपाईँको स्वास्थ्य पक्ष सामान्य रहनेछ र पनि आज साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा थोरै मनमा अस्थिरता पनि बढ्न सक्छ र काम कार्यको क्षेत्रमा केही असहज परिस्थिति बनिन सक्छ र तपाईँको योजनाहरू सही नलाग्न सक्छन्। थोरै दोधारपन मनमा रहन सक्ने दिन पनि रहेको छ। त्यो कुरामा तपाईँले विशेष सजग रहेर सकारात्मक सोचका साथ बढ्नुहोला। आजका लागि शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्यको क्षेत्रमा व्यावसायिक कुराहरूमा आर्थिक पक्षमा तपाईँको भाग्यले चाहिँ तपाईँलाई त्यति साथ नदिन सक्ने समय रहेको छ। आज मेहनत अनुसार तपाईँको काम कार्यको क्षेत्रमा केही प्रतिफल मिल्न सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि गर्दै गरेको काम कार्यको पक्षमा आज केही मध्यम सफलता मिल्दै जान सक्ने समय रहेको छ र धेरै ठुला महत्त्वकाङ्क्षी योजनाहरूमा बढ्नुहुन्छ भने चाहिँ ती योजनाहरू सबै पुरा नहुन सक्छन् र पनि परिश्रम गर्दा परिश्रम खेर नजान सक्ने समय पनि हो। आज काम कार्यको क्षेत्रमा अन्य व्यक्तिहरूबाट केही हस्तक्षेप हुन सक्ने समय रहेको छ। त्यो कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ र आज कुनै अवसरहरूमा समयमा निर्णय नलिँदाखेरि अवसरमा पछि पर्न सक्ने दिन पनि रहेको छ। त्यो कुरामा ध्यान दिनुहोस्। आज काम कार्यको आर्थिक पक्षको केही तनावहरू वा अन्य समस्याहरूले गर्दाखेरि केही तनाव बढ्न सक्ने समय रहेको छ। यसले गर्दा आफैमा जोस जागरमा कमी, काम कार्यमा बाधा हुन सक्ने समय हो। त्यो कुरामा सजग रहेर बढ्नुपर्ने समय हो। आज आकस्मिक केही खर्च बढ्न सक्ने समय रहेको छ। खर्चका कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय छ भने काम कार्यको वातावरण त्यति राम्रो नहुन सक्छ र मनमा थोरै खिन्नता पनि छाउन सक्ने समय हो। काम कार्यको वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नु राम्रो हुनेछ। आज व्यवसायी वर्गहरूका लागि अपरिचित व्यक्तिलाई तपाईँको गोप्य रहस्यहरू नखोल्नु नै जाति हुनेछ। सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि धेरै सोच विचार गर्नुपर्ने समय हो। कारोबारमा सानो गल्तीले पनि दुःख दिन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा ध्यान दिनुहोस्। आज अनावश्यक मुद्दा मामिलाहरू आइपर्न सक्छन्। त्यो कुरामा सजग रहनुपर्नेछ। झै झगडा वाद विवादहरूबाट टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। आज पारिवारिक केही समस्याहरू रहन सक्छन्। ती समस्याहरूलाई सहज तरिकाले परिवार बीच रहेर मिलाउने कोसिस गर्दा राम्रो बन्नेछ। प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नका लागि आफ्नो समय प्रेमीका लागि समर्पित गर्नु राम्रो हुनेछ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा मन नजान सक्छ। अध्ययनमा निरन्तरताका लागि केही लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्यमा आज कुनै पनि सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने
थोरै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। दिन मध्यम छ, त्यसैले सतर्क भएर बढ्नुपर्ने समय हो। र पनि आज साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि केही सहज महसुस गर्न सक्ने काम कार्यको क्षेत्रमा र तपाईँको निकट भविष्यका लागि केही राम्रो योजनाहरू बन्न सक्ने र केही शुभ खबरले गर्दाखेरि मन थोरै प्रसन्नतातिर ढल्किन सक्ने समय पनि रहेको छ। र आजका लागि शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्यको पक्षमा सकारात्मक नै देखिन्छ। आज दिगो फाइदा हुने क्षेत्रमा केही राम्रो जग बसाउने अवसर प्राप्त गर्न सक्ने समय हो। आर्थिक आम्दानीको स्रोतहरू बढ्न सक्ने समय पनि रहेको छ। काम कार्यको क्षेत्रमा तपाईँको भाग्य परिस्थिति दुवैले साथ दिन सक्ने समय पनि हो। कर्मचारी वर्गहरूका लागि अधुरा अपुरा रोकिएका काम कार्यहरूलाई पुरा गर्नका लागि पनि दिन राम्रो रहेको छ। तर अपुरा कामहरूप्रति तपाईँको पनि ध्यान आकर्षण हुँदाखेरि अझ राम्रो। आज तपाईँको साथीभाइबाट पनि काम कार्यको क्षेत्रमा साथ सहयोग मिल्न सक्ने, आफू प्रेरित भएर बन्न सक्ने समय पनि हो। कृषि चौपाए दौपाएको क्षेत्र आदिबाट पनि तपाईँलाई लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आय आर्जन बढाउन सक्नेछ। आज आय आर्जन बढाउनका लागि केही नयाँ स्रोतहरूको खोजी गर्दै बढ्न सक्ने समय पनि हो। तपाईँको कुनै पनि क्षेत्रमा फसेको धन उठेको छैन भने त्यो उठाउन कोसिस गर्नुहोस्। आज फसेको धन, रोकिएको धन हात पर्न सक्ने दिन पनि हो। चल अचल आदि सम्पत्तिबाट पनि तपाईँलाई केही लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। र ठुला मान्छेको साथ सहयोगले गर्दाखेरि आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य लक्ष्यतिर उन्मुख हुने अवसर पनि प्राप्त गर्न सक्ने समय रहेको छ। राजनीति सामाजिक जीवन सकारात्मक नै देखिन्छ। धर्म कर्मतिर पनि मन जान सक्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि, लगानीकर्ताहरूका लागि दिन सकारात्मक नै देखिन्छ। लगानी गर्नका लागि पनि दिन राम्रो हो। तपाईँको ऋण लेनदेनको वातावरणमा केही सहज महसुस गर्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रबाट केही फाइदा लिन सक्ने समय हो भने आज पारिवारिक बीच सम्बन्ध पक्ष सकारात्मक नै देखिन्छ। एकअर्कामा सौहार्द र पूर्ण वातावरण सिर्जना गर्दै बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धका कुरामा खुसी लिन र दिन सक्ने समय पनि हो। आज अध्ययन पक्ष विद्यार्थी वर्गहरूका लागि सकारात्मक नै देखिन्छ। गुरुजनहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो योजनाअनुसार अगाडि बढ्न सक्ने समय हो। सृजनशील क्षमता पनि बढ्न सक्ने देखिन्छ। आज तपाईँको स्वास्थ्य पक्ष सामान्य रहन सक्ने देखिन्छ। र पनि आज साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि कुनै पनि पुराना घटनाहरूले गर्दाखेरि मनलाई थोरै विचलित गराउन सक्छ र के गरौँ कसो गरौँ मनमा दोधारपन छाउन सक्ने समय रहेको छ। सही निर्णय लिएर बढ्नका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय हो। त्यो कुरामा चाहिँ तपाईँले सजग रहनुहोस् र सकारात्मक सोचका साथ दिनलाई राम्रो बनाउने तरिकाले मेहनत गर्दै बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक नै मिल्न सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आफ्नो काम कार्यको क्षेत्रमा नाम दाम प्रतिष्ठा कमाउन सक्ने बेला रहेको छ। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय हो। तपाईँको मेहनतले आफ्नो लक्ष्य सम्पादन गर्न सक्ने समय छ। छोटो समयमा पुरुषार्थी कामहरू बन्न सक्छन्। आज काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने दिन रहेको छ। कर्मचारी वर्गहरूका लागि केही प्रशंसा योग्य कामहरू सम्पादन गर्न सक्ने समय पनि रहेको छ। तपाईँको काम कार्यको सिलसिलामा केही राम्रो प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। आज नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पदीय जिम्मेवारीहरू वहन गर्न सक्ने दिन पनि हो।
प्रयास गर्दा अवसरहरूलाई हात पार्न सक्ने समय रहेको छ भने आज दिगो काम कार्यको क्षेत्रमा केही जग बसाउने अवसर प्राप्त गर्न सक्ने समय हो। आफ्नो निकट भविष्यलाई के कसरी राम्रो बनाउन सकिन्छ भन्ने योजनामा तपाईँ लागि पर्न सक्ने समय छ। दिगो कामको थालनी गर्न सक्ने समय पनि रहेको छ र सामाजिक कल्याणका लागि आज तपाईँबाट केही राम्रो कामहरू बन्न सक्ने समय पनि रहेको छ। कार्यक्षेत्र तपाईँका लागि सकारात्मक नै बन्न सक्ने समय हो, किनभने चन्द्र गोचरले सुखम मान्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज व्यवसायी वर्गहरूका लागि दिन सुनौलो बन्न सक्छ। कारोबार बढ्न सक्ने समय हो। कारोबारलाई सहज तरिकाले सम्पन्न गर्न सक्ने समय रहेको छ। आज दैनिकी आय इन्कम बढाउन सक्ने समय पनि छ। लगानी गर्दै हुनुहुन्छ भने पनि लगानी गर्नका लागि उपयुक्त दिन बन्नेछ। व्यापार व्यवसायको क्षेत्रबाट फाइदा लिँदै बढ्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धको पक्ष आज सकारात्मक नै देखिन्छ। साना तथा ठुला सदस्यहरूसँगको सम्बन्धलाई राम्रो सुमधुर बनाउँदै अगाडि बढ्न सक्ने समय हो। राजनीति जीवन आज उच्च रहनेछ। प्रेम जीवनमा एकअर्कामा निकटपनको अनुभूति गर्न सक्ने समय छ। रमाइलो वार्तालापको अवसरहरू जुट्न सक्ने समय हो। प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि केही समय खर्चिएर बढ्ने कोसिस गर्दा अझ राम्रो बन्नेछ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनमा जोस सागर लगाव बढ्न सक्ने समय छ। प्रतिफल प्राप्त गर्न सक्ने समय हो भने तपाईँको स्वास्थ्य पक्ष आज समग्रमा अनुकूल महसुस गर्न सक्ने समय पनि देखिन्छ। समग्रमा दिन फलदायी समय हो र आज साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था रहेको छ र राशि परिवर्तन गर्दै गर्दा अझ थप योजनाहरू बन्न सक्ने, आर्थिक योजनाहरू बन्न सक्ने, व्यावसायिक विकासका लागि तपाईँ राम्रो योजनामा लागि पर्न सक्ने समय रहेको छ। साँझको समयपछि अझ राम्रो बन्दै जान सक्ने देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा केही राम्रो कार्य योजना र अवसरहरूको खोजी गर्दै बढ्न सक्ने समय रहेको छ। आज कर्मचारी कामदार वर्गहरूका लागि आँटेका केही कामहरू पुरा हुन सक्ने समय हो, तर सबै योजनाहरू पुरा नहुन सक्छन् र पनि काम कार्यको क्षेत्रमा अन्य थर्ड पर्सनबाट अब्जस नै खेप्नुपर्छ भन्ने अवस्था चाहिँ नआउन सक्ने समय रहेको छ। बुद्धिको विकास हुन सक्ने, काम कार्यमा बलभन्दा बढी बुद्धिको उपयोग गरेर बढ्दा राम्रो हुनेछ। बौद्धिक कार्यहरूमा तपाईँ संलग्न हुने अवसर पनि जुट्न सक्ने समय रहेको छ। केही नयाँ कुराहरू सिक्ने अवसर प्राप्त गर्न सक्ने समय हो र कुरा काट्नेहरूको पछि लागेर आफ्नो समय बर्बाद नगर्नुहोला। आफ्नो व्यक्तिगत कार्यहरूलाई पुरा गर्ने योजनामा लागि पर्नु राम्रो हुनेछ। कुनै पनि सेवामूलक काम कार्यको क्षेत्रबाट मन खुसी बन्न सक्ने समय हो। आज समय सापेक्ष भएर बढ्ने कोसिस गर्नुहोस्। समय सन्दर्भलाई बुझेर आफ्नो कार्यहरूलाई सीमित बनाएर अगाडि बढ्दा राम्रो हुनेछ। आज बौद्धिक प्राज्ञिक क्षेत्रमा तपाईँ अग्रसर हुन सक्ने समय पनि हो भने काम कार्यको पक्ष सकारात्मक बनाउँदै जान सक्ने समय छ। व्यवसायी वर्गहरूका लागि आज दैनिकले घर गृहस्थ जीवन चल्न सक्ने समय हो। ठुलो प्रतिफलका लागि अझ राम्रो योजना बनाएर अगाडि बढ्नु राम्रो हुनेछ। मनको थोरै निराशापनलाई छोडेर तपाईँले आज अग्रसर हुनुभएमा भोलिका दिनहरूका लागि केही राम्रो सहयोग पुग्न सक्ने समय पनि रहेको छ। कुनै विशेष आर्थिक वा व्यावसायिक योजनाहरू छन् भने गोप्य राखेर बढ्नु नै राम्रो हुनेछ। आज परिवारको साथ सहयोग मिल्न सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही सुधार ल्याउन सक्ने, केही खुसीको अनुभव गर्न सक्ने दिन पनि रहेको छ। आज परिवारको भावनालाई बुझेर उनीहरूको सरसल्लाह सुझावलाई शिरोधार्य गरेर बढ्नु राम्रो हुनेछ। परिवारप्रति तपाईँ सहयोगी भावनाका साथ बढ्ने कोसिस गर्दा पारिवारिक सम्बन्धको पक्ष सकारात्मक बन्न सक्ने समय हो। तपाईँको प्रेमीको साथ सहयोगले गर्दाखेरि थकान तनावहरू केही कम हुन सक्ने समय रहेको छ। कुनै समस्यामा हुनुहुन्छ भने त्यो समस्याहरू सेयर गरेर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि आज ज्ञान पक्ष सकारात्मक छ। केही नयाँ कुरा सिक्ने अवसर जुट्न सक्ने समय हो। आज अवसरको पछि लाग्ने कोसिस गर्नुहोला। स्वास्थ्य पक्ष तपाईँको सकारात्मक बन्दै
जान सक्ने देखिन्छ। समग्रमा दिन राम्रो नै रहेको छ। साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्ने हुँदाखेरि केही कार्य योजनाहरू बन्न सक्छन् र व्यावसायिक योजना बन्न सक्छन्। केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै पनि असहज परिस्थिति थियो भने त्यो असहज परिस्थितिलाई सहज बनाउँदै अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। त्यसैले दिन राम्रो। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा कर्मचारी कामदार वर्गहरूका लागि आज आफूले आँटे चिताए अनुसारका काम कार्य पुरा गर्नका लागि केही असहज परिस्थिति, केही गाह्रो परिस्थिति झेल्नुपर्ने अवस्था आइपर्न सक्ने समय रहेको छ। केही चुनौतीपूर्ण जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्ने समय हो र केही अवसरका लागि केही सङ्घर्ष दौडधुप हुन सक्ने समय रहेको छ। चन्द्र गोचरको प्रभाव आजका लागि तपाईँका लागि त्यति राम्रो देखिँदैन। काम कार्य वा आर्थिक व्यावसायिक कुराहरूले केही चिन्ता बढ्न सक्ने समय पनि रहेको छ। सहकर्मी र सहयोगीहरूबाट पनि साथ सहयोग नमिल्न सक्ने दिन हो। सफलता प्राप्त गर्नका लागि आज सङ्घर्षसँग तपाईँले जुधेर बढ्नुपर्ने समय पनि रहेको छ। तपाईँको कमी कमजोरीहरूले गर्दाखेरि आज आफ्नो योजनाहरूमा अगाडि बढ्न पनि केही गाह्रो परिस्थिति बनिदिन सक्ने समय छ। कमी कमजोरीहरूमा सुधार ल्याउने कोसिस गर्नुहोला। आज तपाईँको काम कार्यको क्षेत्रमा भएका गल्तीहरूलाई औल्याउनेहरू सक्रिय रहन सक्छन्। त्यो कुरामा होसियारीका साथ बढ्नुपर्ने समय रहेको छ। दोहोऱ्याएर गरेको काम कार्यको क्षेत्रबाट केही खुसी मिल्न सक्ने दिन पनि हो। व्यवसायी वर्गहरूका लागि आज अरूको लहीमा लागेर जथाभावी लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने शुभ अशुभ समयको ख्याल गरेर मात्र गर्नु राम्रो हुनेछ। दैनिकी आय इन्कम पक्षबाट दैनिकी व्यवहारहरू चलाउनका लागि केही गाह्रो परिस्थिति बनिदिन सक्ने समय हो। आर्थिक अनावश्यक खर्चिनुपर्ने अवस्थाहरू सृजना हुन सक्छन्। त्यो कुरामा ध्यान दिनुहोला। ऋण लेनदेनको कारोबार ठुलो कारोबार गर्दै हुनुहुन्छ भने आज स्थगित गर्नुहोस्, भोलिका लागि राख्नु राम्रो हुनेछ। परिवारबीच आज एकअर्कामा सामान्य खिचातानीपनहरू बढ्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धको पक्ष पनि त्यति राम्रो देखिँदैन। पारिवारिक वातावरण त्यति राम्रो नहुन सक्छ र एकअर्कामा साथ सहयोगमा पनि कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। आज प्रेम सम्बन्ध पनि त्यति राम्रो देखिँदैन। आफन्तहरू पनि सहयोगी नभन्दा आत्मबलमा कमीपनको महसुस गर्न सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा पर्याप्त समय दिन नसकेला। परीक्षा प्रतियोगितामा सफलताका लागि तपाईँ तयारी गर्दै हुनुहुन्छ भने हतार नगर्नुहोस्, धैर्य भएर तपाईँले तयारी गर्दै बढ्नु राम्रो हुनेछ। आज केही अस्वस्थता र आफैमा शारीरिक रूपमा केही कमी कमजोरीको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। यात्रामा लापरवाहीले धनमालहरू हराउन सक्ने कठिनाइपूर्ण यात्रा बन्दिन सक्छ। त्यो कुरामा ध्यान दिनु। स्वास्थ्यमा आर्थिक खर्चिनुपर्ने अवस्था आउन सक्छ। साँझको समयपछि तपाईँको काम कार्य व्यावसायिक पक्षहरूमा कारोबारका कुरामा केही सहज परिस्थिति सिर्जना हुन सक्ने समय पनि रहेको छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ? दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, दैनिक राशिफल चन्द्र गोचरको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्न सक्छ र कतिपय कुरा नमिल्न पनि सक्छ र पनि पञ्चाङ्ग खण्डबाट शुभ अशुभ समयको जानकारी लिएर र राशिफल सुनेर समग्र दिनलाई मूल्याङ्कन गरेर तपाईँले आफ्नो योजनामा अगाडि बढ्नुहुन्छ भने तपाईँको दिनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत भने पुग्नेछ। तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।